आमिर अख्तर भनेको नाम एभरेस्ट प्रिमियर लिग भन्दा अगाडि आउँछ कस्तो लाग्छ? अब चाहिँ उल्टो हुनु पर्यो बिकज एभरेस्ट प्रिमियर लिग पनि जहिले पनि अगाडि आउनु पर्यो। त्यसको पछाडि मान्छे चाहिँ को छ भन्ने त्यो चाहिँ जरुरी छैन, बट लिग कतिको ठुलो भइरहेछ, लिग कुन हिसाबमा एक्सेप्टेड छ पब्लिकमा चाहिँ द्याट इज मोर इम्पोर्टेन्ट। आमिर अख्तर इज नट द्याट इम्पोर्टेन्ट। हेर्नुहोस्, एभ्री इयर हेज अ डिफ्रेन्ट च्यालेन्ज, राइट? 2016मा जब हामी स्टार्ट गर्दाखेरि त्यो बेला क्यानको सस्पेन्सन थियो, इट वाज अ डिफ्रेन्ट च्यालेन्ज। कन्सेप्ट नै नयाँ थियो, कन्सेप्ट भन्दा पनि सबै कुराहरू नै नयाँ थियो। इन्ट्रोडक्सन नै एउटा ठुलो कुरा थियो। त्योको च्यालेन्ज डिफ्रेन्ट थियो। 2017 को च्यालेन्ज डिफ्रेन्ट थियो। 18 वी हैड टू मेक इट बिगर एन्ड 2020 वी आर एक्चुअली गोइङ इन अ भेरी डिफ्रेन्ट वे। व्हेन वी वर प्लेइङ हामीलाई त 25 रुपियाँ भत्ता दिन्थ्यो, एन्ड आइम नट टकिङ अबाउट 50 इयर्स ब्याक, आइम टकिङ अबाउट प्रब्ली 7-8 इयर्स ब्याक। भत्ता चाहिँ 75 रुपियाँ थियो अनि डिनरको एमाउन्ट चाहिँ $25 थियो। त्यो बेला चाहिँ डिनर हामीले $5 खाएर $20 बचाउने, एन्ड वी थट कि दिस वाज money that we are earning. Professionalism आउन चाहिँ like we are creating a platform, you know, players are more or less aware of it, and I would say not the corporate sectors have been very, I would say, generous. Canले आउनु पर्ने हो, but like I said, can को focus main भनेको 50 overs format मा हुनु पर्ने हो, because यो format चाहिँ ODI status को format हो। हामीले जुन ODI पाएको छौँ 4 years को लागि, त्यसमा चाहिँ क्यानले आफ्नो 50 ओभर्स फर्मेटलाई पहिला इस्टाब्लिस गर्नु पर्यो। एन्ड चेरिटिज इज भेरी मच पार्ट अफ द स्पोर्ट्स, आई वुड से, इभेन्ट्सहरूको नाउ डेजमा, वेदर इट्स नाउ बास्केटबल होस् कि अब क्रिकेट होस् कि अब त अन्य स्पोर्ट्समा पनि भलिबल पनि आइसकेका छन्, राइट? एन्ड इट्स अ डिमान्डिङ थिङ, राइट? एन्ड विल स्टिल डु द्याट। दर्शक चाहिँ EPL हेर्न ग्राउन्डमा किन जाने? म त्यही भनेको छु कि रिजन हुनु पर्यो, राइट? मैले तपाईँलाई भने त्यसको धेरै फ्याक्टर्सहरू छ किन जानु पर्यो। अब फरेन प्लेयर सबभन्दा इम्पोर्टेन्ट क्याच हो, राइट? फरेन प्लेयर राम्रो भएन भने किन जानु पर्यो? त्यही प्लेयरलाई तपाईँ अरू ठाउँमा पनि हेर्न सक्नुहुन्छ, राइट? सो अट्र्याक्सन त्यो हो। सेकेन्ड, स्टेडियम एक्सपिरियन्स के हो, right? So we want to do maybe a lot of activities inside the stadium which I can't disclose now, probably in the later interviews or as the time progresses. Century Commercial Bank, सरल बैंकिङ सबैका लागि। तपाईलाई neplays.com मा स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? सब ठिक छ। चिसो छ, कस्तो लागिरहेछ? त्यसैले हामी सबैजना मम भएर नानो भएर चाहिँ बसिरहेछौँ। पार्ट अफ वेदर इज ओके। आमिर अख्तर भनेको नाम एभरेस्ट प्रिमियर लिग भन्दा अगाडि आउँछ कस्तो लाग्छ? अब चाहिँ उल्टो हुनु पर्यो बिकज एभरेस्ट प्रिमियर लिग पनि जहिले पनि अगाडि आउनु पर्यो। त्यसको पछाडि मान्छे चाहिँ को छ भन्ने त्यो चाहिँ जरुरी छैन, बट लिग कतिको ठुलो भइरहेछ, लिग कुन हिसाबमा एक्सेप्टेड छ पब्लिकमा चाहिँ द्याट इज मोर इम्पोर्टेन्ट। आमिर अख्तर इज नट द्याट इम्पोर्टेन्ट। सो आई वुड प्रिफर एक्चुअली एभरेस्ट प्रिमियर लिग टु कम फरवर्ड before my name. Why EPL? Everest is very identical to Nepal. It's a very synonym to Nepal, right? So and nothing better कि हामीले त्यसलाई चाहिँ एउटा स्पोर्ट्ससँग चाहिँ जोडौँ, because Everest हुन बित्तिकै नेपाल, sports, some adventure, you know, all those things. So why not EPL भन्ने कुरा छ। यसको कन्सेप्ट चाहिँ कसरी सुरु भयो? मैले बराबर पहिला पनि भनिसकेको छु, यो कुनै अनौठो काम पनि होइन, राइट? अरू देशमा भइरहेको लिगमा वी जस्ट स्टार्टेड इट, बट डाइनामिक्स हाम्रो अलिकति फरक छ। एन्ड आई स्टिल फिल द्याट एभरेस्ट प्रिमियर लिग, यु नो, शुड हेभ स्टार्टेड प्रब्ली मच बिफोर देन वाट वी डिड 2016 मा। सो इट्स वाज अ डिमान्ड, फ्रेन्चाइज क्रिकेटको डिमान्ड थियो नेपालमा, जुन बेला हामी स्टार्ट गरेको थियौँ। र आई थिङ्क लेट भए पनि इट वाज अ भेरी राइट मुभ द्याट वी ह्याड टु स्टार्ट दिस थिङ, बट वी वेन्ट थ्रु लट अफ प्रब्लम्स बिकज त्यो बेला जब स्टार्ट गर्दाखेरि क्यान थिएन, यु नो, कतिलाई फ्रेन्चाइजलाई नलेज पनि थिएन, हामीलाई पनि आफैमा कतिवटा कुरा हामी सिक्दै गयौँ।
सो कन्सेप्ट वाज नथिङ इन के अरे कुनै नयाँ कन्सेप्ट चाहिँ थिएन बट कन्सेप्ट चाहिँ डिमान्डिङ थियो नेपालमा चाहिँ द्याट्स वाइ वी स्टार्टेड इट क्यान नभएको बेलामा डिमान्ड भएको फ्रेन्चाइज लिग अहिले क्यान आइसकेपछि यसलाई चाहिँ कसरी ओनरसिप लिन्छ त See, it really depends on CAN, but I would say that Everest Premiere League has done a good job in all these 3 years of operation. हामीले क्रिकेटलाई हरेक हिसाबमा योगदान नै गरेका छौँ एन्ड आई बिलिभ द्याट क्यानमा जुन मान्छेहरू आउनुभएको छन् उहाँहरूलाई पनि होइन जसले राम्रो काम गरेका छ र हरेक हिसाबमा ट्रान्सपेरेन्सीमा काम गरेको छ भने एक्सेप्टेन्स चाहिँ दिनुपर्ने हो र जति पनि हाम्रो मिटिङहरू भएको छ क्यानसँग अहिलेसम्म औपचारिक अनौपचारिक हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ पोजिटिभ नै लिनुभएको छ उहाँले इनफ्याक्ट हाम्रो प्रेसिडेन्टको अध्यक्षज्यूको पनि स्टेटमेन्ट पनि आएको छ हिजो सो यु नो आई फिल द्याट विल बी भेरी कम्प्याटेबल क्यानसँग काम गर्ने भोलि एन्ड दे विल बी भेरी एक्चुअली हेल्पफुल टु बी अनेस्ट कि फ्रेन्चाइज क्रिकेटलाई कसरी चाहिँ नेक्स्ट लेभलमा क्यानबाट के सपोर्ट हुनसक्छ आइ एम स्योर दे विल डु द्याट यो एभरेस्ट प्रिमियर लिगका तेस्रो संस्करण सफलतापूर्वक आयोजना गरेको तपाईँसँग अनुभव छ त्यो चौथो संस्करण चैत 1 गतेदेखि नेपाली मिति अनुसार गर्दै हुनुहुन्छ यहाँसम्म आइपुग्दाखेरिका च्यालेन्जेसहरू के हुन् हेर्नुहोस् एभ्री इयर एज अ डिफ्रेन्ट च्यालेन्ज राइट 2016मा जब हामी स्टार्ट गर्दाखेरि त्यो बेला क्यानको सस्पेन्सन थियो इट वाज अ डिफ्रेन्ट च्यालेन्ज कन्सेप्ट नै नयाँ थियो कन्सेप्ट भन्दा पनि सबै कुराहरू नै नयाँ थियो इन्ट्रोडक्सन नै एउटा ठुलो कुरा थियो त्योको च्यालेन्ज डिफ्रेन्ट थियो 2017 को च्यालेन्ज डिफ्रेन्ट थियो 18 वी ह्याड टु मेक इट बिगर एन्ड 2020 वी आर एक्चुअली गोइङ इन अ भेरी डिफ्रेन्ट वे वान द्याट वी आर इन्कर्पोरेटिङ हाम्रो भिजिट नेपालको पनि त्यसमा चाहिँ कसरी फरेन प्लेयरले चाहिँ यसलाई चाहिँ राम्रो कन्सेप्ट चाहिँ दियोस् भिजिट नेपाललाई पनि प्रमोट गरोस् रेप्युटेड प्लेयर्स ल्याउँदाखेरि चाहिँ So 2020 ma, so every year has a different challenge, right? But I will talk about 2020 ma jun bhairacha cha. It's going to be a very upmark event, like an upscale event, I would say, right? And that will happen through good quality of foreign players because we want to help हाम्रो domestic tourism campaign लाई पनि जुन visit नेपाल सरकारले गरिरहेछ सो त्यो गर्दाखेरि चाहिँ it's a different challenge but it's a challenge that we all should accept it. भिजिट 2020 सरकारले गरिराखेको बेला एभरेस्ट प्रिमियर लिग आयोजना हुँदैछ चौथो संस्करणको र यति बेला चाहिँ नयाँ नियमले चाहिँ एउटा तरङ्ग आएको छ त्यो चाहिँ प्रेस रिलिज हिजो मात्रै मिडियामा आइपुग्यो यो चाहिँ नयाँ नियम ल्याउनु पर्ने कारण चाहिँ के See, management is very dynamic in wherever you go, right? So when we started it, we had a different thoughts जब हामी EPL start गर्यौं and the best management it is said that you always have to look for dynamic thoughts, right? Demanding considering the new format I would say or new challenge or the new vision that we have created for 2020 edition we had to make certain adjustments and foreign player co-exclusivity is one of the best options that we can look into immediately. In future you might hear some new innovations as well. Once again, this is an innovation that we have created. It's not that we have given some breaking news to the media, right, that the foreign player should be exclusive to EPL. That has got many advantages. One, that the foreign players should be able to give back to Nepali cricket, right, जुन अहिलेसम्म खासै लेभलमा चाहिँ भइरहेको छैन. So in terms of when I say giving back to Nepali cricket is the knowledge sharing, contact sharing, about that youth helping the local cricketers to to grow their talent, to nurture their talent. Mentorship को कुराहरू आउँछ कि कसरी लोकल प्लेयर्ससँग जुनियर क्रिकेटर्ससँग ठुलो फरेन प्लेयर आइरहेछ भने उसको मेन्टरशिपको पनि कुराहरू आउँछ. सेकेन्ड, फ्रेन्चाइजले पनि अलिकति अपर्च्युनिटीहरू हुन्छ कसरी यसलाई मार्केटिङ गर्ने कसरी ओनरशिप फिल गराउने. बट मोस्ट अफ द इम्पोर्टेन्ट थिङ कपल अफ मोस्ट इम्पोर्टेन्ट थिङ इज फ्यानको कनेक्टिभिटी चाहिँ फरेन प्लेयरसँग हुन एकदम जरुरी छ जुन अहिले मिसिङ छ अहिले पनि. सो मैले भने नि एभ्री इयर इज अ डिफ्रेन्ट च्यालेन्ज. यस वी इन्ट्रोड्युस फरेन प्लेयर्स बट देन वी स्ट्रगल टु क्रिएट द्याट सेन्टिमेन्ट विथ द फ्यान. So ideally EPL should create that platform for the fan
to have some association with that particular foreign player, which is missing, right? You exclusivity bhayera ke huncha bhane the fans will be engaging with that particular foreign cricketer, with their idol cricketer, with their reputed names, and the franchisee would be compelled to bring reputed names only. Then we are not going to bring any French cricketers जुन अहिलेसम्म भइरहेछन् कुनै पनि विदेशीलाई ल्याएर खेलाइरहेछन् त्यो नगरेर हामीले चाहिँ रेप्युटेड नामलाई मात्रै ल्याउनु पर्छ नेपालमा र त्यो रेप्युटेड नामले चाहिँ नेपाली क्रिकेटलाई पनि हेल्प गर्नुपर्छ भिजिट नेपालीहरुको क्याम्पेनलाई पनि हेल्प गर्नुपर्छ राइट त्यो चाहिँ एकदम जरुरी छ नभए नाम नसुनेको खेलाडीलाई तपाईले फरेन क्रिकेटर ल्याए भने सो हाउ विल ही प्रमोट भिजिट नेपालीको क्याम्पेन हाउ विल ही ट्रान्सफर द स्किल्स और शेयर नलेज विथ द लोकल क्रिकेटर्स इन व्हाट क्यापेसिटी reputed नाम भइसकेपछि there are more prospects that he will give back to the country, he will give back to Nepali cricket, and this is what we are aiming for, and that's how we have innovated the rule. It's not that we have adjusted the rule, we have innovated the rule, saying that the foreign players should be exclusive and those foreign players should be big names. So we are not taking any fringe names, भनेको नाम नसुनेको खेलाडी, we are not taking it. We are going for the high profile names अहिलेको बेलामा. सजिलो छ सजिलो त के छ र आज पानी पर्यो तपाईलाई आउनु पनि यहाँ गाह्रो नै भयो होला सो बट भगवानले चाहिँ मान्छेलाई स्पेशल एउटा चाहिँ बनाउनु भएको छ क्रिएसन नै बनाउनु भएको छ सो सजिलो केही पनि छैन बट गाह्रो पनि छैन यदि पानी एकेरे यदि हामीले त्यो भिजन राखेका छौं र त्यो कुरा सम्भव छ भने चाहिँ काम गर्न चाहिँ धेरै अप्ठ्यारो पनि हुँदैन जस्तो लाग्छ मलाई यो नेपाली फ्यानहरु चाहिँ फ्रेन्चाइज क्रिकेट भनेर बुझ्दा विदेशी खेलाडी भन्दा बाबर आयात सनी पटेल गौरव तोमार पुनित मेहरा लगायतका खेलाडीहरुलाई सम्झिन्छन् तिनीहरु चाहिँ बारम्बार नेपाल आएर खेलिरहेका पनि छन् तर यो नियम सँगसँगै उनीहरु चाहिँ अब नेपाल आएर खेल्न पाउने छैनन् यसले चाहिँ अलिकति फ्यानलाई निराश बनाएन कि त्यो भन्दा बढी चाहिँ अझ ठूला खेलाडीहरु आइपुग्छन् भन्ने बुझाइ हो सी it's an entertainment world, right? When you go for entertainment, sports is an entertainment world. When you go for that, you always look for beyond. Okay, I have seen these cricketers. Now, what is next, right? And I would say that there is a burning situation right now, or probably a boring situation right now. That people are fed up of seeing these cricketers in every league, right? And that will not help our fans to engage with those cricketers anymore. Right, there's a burnout thing, foreign cricketers bhaneko is like a premium valued cricketers हुन्. Apart from yes, our domestic players, they are also part of the premium value nation. When you have that premium value cricketers, you should have a big name, right? So thankfully that they have done well. They have probably contributed to Nepali cricket in some extent. Time for us to move forward, and I say move forward means to upscale our own standard. Now we are looking to have some bigger names like Hashim Amla, maybe Chris Gale, हामी त्यो लेभलसम्म हामी गइरहेका छौं अहिलेको बेलामा. So all respect to those cricketers who have played with us, but let's move forward. Let's go much above in terms of procuring the foreign players and advantages वाले मैले भर्खर भनिसके. So we are moving in the right direction and upskill मा हामी गइरहेका छौं. ती खेलाडीहरु आउने चान्सेस कतिको छ तपाई त अर्गनाइजर हो हैन अन्य टिमहरुले एफोर्ड गर्न सक्छन् Yes, I mean fortunately EPL को franchisees are quite capable र उहाँहरुको पनि vision चाहिँ हामीसँग एकदम compatible हुन्छ. That's why we are working together on that part. जति पनि discussion गर्दाखेरि people everyone seems to be positive. There are many players who have been confirmed also, but I'll let them to do the press release, and you probably next week or two तपाईले announcement पनि सुन्नुहुन्छ होला ठुलो नामहरु मिडियामा चाहिँ सम्भव छ. It's not difficult. आखिर उनीहरुलाई खेल्ने नै हो र हामीले खेलाउने नै वातावरण बनाइरहेका छौं. नेपाल जस्तो स्वर्ग ठाउँमा उनीहरुले खेल्न भए पनि उहाँलाई पनि राम्रो हुन्छ. And म जहिले पनि भनेको छु भिजिट नेपालको पनि क्याम्पेन हामीले कन्सिडर गर्नुपर्छ. We have to promote government को campaign. We have to promote national campaign. There are a lot of foreign players who has a very philanthropic mindset.
apart from that money thing that they're asking for, right? कि होइन म चाहिँ केही दिन पनि चाहन्छु क्रिकेटलाई चाहिँ नेपाली अपकमिङ नेसन हो क्रिकेटिङ वर्ल्डमा सबैलाई थाहा छ आँखा सबैको छ यसमा र हाम्रो यति राम्रो वातावरण छ खेल्ने खेलाउने भनौँ न मार्चको बेलामा काठमाडौँ जस्तो ठाउँमा मौसमको हिसाबमा हरेक हिसाबमा चाहिँ सो वी शुड बी एबल टु क्यापिटलाइज आफ्नो रिसोर्सेसलाई चाहिँ त सम्भव आई थिङ्क इट्स अ भेरी पोसिबल थिङ नेपाली प्लेयरहरूको पनि क्याटेगोराइज गरिएको छ 18 जना प्लेयरहरूलाई चाहिँ बेसिक प्राइस 2 लाख भनेको छ यसले चाहिँ नेपाली क्रिकेटलाई कति चाहिँ योगदान गर्छ कति माथि पुर्याउँछ व्यावसायिकतातर्फ इट्स अगेन इनोभेटिभ थिङ द्याट वी हेभ डन एन्ड थ्याङ्कफुली तपाईँले सोध्नु पनि भएको छ कसरी यसमा सोधे पनि छैन अहिलेसम्म सो अगेन इट्स अ भेरी इनोभेटिभ स्टेप द्याट वी हेभ टेकन टु हेभ एन अपर्च्युनिटी नेपाली प्लेयर पनि एउटा चाहिँ ठुलो लेभलमा जाने पैसाको हिसाबमा चाहिँ सो हामीले त्यो ट्रेड अपर्च्युनिटी दिएको भर्खर हिजोदेखिबाट कि अस्तिबाट हामी खोलेको छौँ त्यसको सो लेट्स सी त्यसमा के हुन्छ भने सर्टन फ्रेन्चाइज वान्ट्स टु सेल ट्रेड द मेन ग्रुप ए प्लेयर्स क्याटेगोरी ए प्लेयर्स एन्ड द्याट क्याटेगोरी ए प्लेयर माइट earn more than the base amount that they have done and the franchisee also gets to earn something so यो पनि एउटा इनोभेटिभ कन्सेप्ट जुन अहिलेसम्म आइपिएलमा पनि आएको छैन राइट क्याटेगोरी एलाई तपाईँले ट्रेड गर्न सक्नुहुन्छ इट्स अ स्टेप फरवर्ड डिसिजन बट वी आर भेरी ह्याप्पी टु डु द्याट एन्ड लाइक आई सेड हामी जहिले पनि इनोभेसनमा काम गर्छौँ र यो पनि नट ओन्ली कन्सिडरिङ फरेन प्लेयर्स बट वी हेभ अल्सो गिभन अपर्च्युनिटी टु द लोकल प्लेयर्स द्याट दे हेभ टु अर्न extra incentive with their profile, with their name, with their reputation, and you never know what the demand is, for the Nepali player to the other franchisee. It will happen only when the correct platform is done. So EPL has created that platform for our local cricketers also to earn a lot of incentive with that. यो EPL मा चाहिँ नेपाली खेलाडीहरू चाहिँ सन्दीप लामिछाने खेल्छ कि खेल्दैन भन्ने एउटा आम समर्थकहरूको दर्शकहरूको चाहिँ प्रश्न हुने गर्छ पारस खड्का खेल्छन् कि खेल्दैनन् योभन्दा अघिल्लो सिजनमा त्यति राम्रो पर्फर्म भएको थिएन पारसको टिमको त्यसपछि ज्ञानेन्द्र मल्लको कुरा के छ भन्ने कुराहरू हुन्छ उहाँहरू खेल्नुहुन्छ कि खेल्नुहुन्न See, it's a difficult thing but I don't see not playing them for any reason right कुराहरू मैले सुनेको अनुसार त खेल्छन् जस्तो लाग्छ इनफ्याक्ट सन्दीपसँग बिहान पनि मैले कुरा गरेको he is positive of course उसको कमिटमेन्ट धेरै ठाउँहरूमा भइरहेको हुन्छ I see that he is free EPL को बेलामा but again with time you'll discover things I really hope all these names that you have taken they should be able to play and I find no reason not to play it यो एउटा नेपालको घरेलु लिग हो हामीले आफ्नो हिसाबमा हेर्दाखेरि चाहिँ हरेक हिसाबमा हामीले क्रिकेट डेभलपमेन्ट र प्लेयरको इन्सेन्टिभाइज गर्नको लागि नै यो चाहिँ लिग प्लेटफर्म यसको बनेको फाउन्डेसन चाहिँ छ सो हुएभर हेज लभ फर नेपाली क्रिकेट एक्चुअली वुड लभ टु प्ले बट लाइक मान्छेको पर्सनल इन्ट्रेस्ट होला वेस्टर्न इन्ट्रेस्ट होला द्याट विल डिस्कभर विल सी हाउ इट गोज अहिले नेपाली क्रिकेट अलि व्यावसायिकतातर्फ जान खोज्या हो अफकोर्स जानु पनि पर्छ नि जान खोज्या हो होइन जानु तपाईको पालाको क्रिकेट र अहिलेको क्रिकेट कस्तो छ अलिकति धेरै फरक छ I mean when we were playing हामीले त 25 रुपैयाँ भत्ता दिन्थ्यो and I'm not talking about 50 years back I'm talking about probably 7-8 years back 25 देखि अलिकति 75 रुपैयाँ गरिदियो and we never had match fees concept even इन्टरनेसनलमा पनि खेल्दाखेरि म्याच फिस चाहिँ थिएन भत्ता चाहिँ 75 रुपैयाँ थियो अनि डिनरको एमाउन्ट चाहिँ $25 थियो त्यो बेला चाहिँ डिनर हामीले $5 मा खाएर $20 बचाउने and we thought कि this was money that we are earning but that was not the case right त्यो बेला क्रिकेट संघले कुनै पनि हिसाबमा खेलाडीको हकमा चाहिँ केही पनि सोचेन and I'm being very straightforward कुनै पनि भिजन थिएन कि खेलाडीलाई चाहिँ डेभलप गर्नुपर्छ खेलाडीलाई चाहिँ पैसा कमाउने मौका दिनुपर्छ भन्ने कुनै पनि थिएन बराबर हामी म पर्सनली त्यो बेला सोध्दाखेरि चाहिँ हामीले चाहिँ स्पोन्सर छौँ एन्डोर्समेन्ट छ बट खेलाडीको स्यालेरी के छ र त्यो क्रिकेट संघमा स्यालेरीको कन्सेप्ट नै थिएन खेलाडीको जब स्यालेरी कन्सेप्ट हुँदैन भने हाउ डु एक्सपेक्ट द्याट खेलाडी द्याट पर्टिकुलर प्लेयर टु प्रोलङ हिज करियर इज भेरी डिफिकल्ट राइट And with 25 rupees, you don't get anything. I'm not talking about, like I said, I'm not talking about 50 years back, I'm talking about 7-8 years back. Right? आज 25 रुपैयाँको मूल्य maybe 20 रुपैयाँ होला, but 25 भनेको 25 नै हो, right?
सो फरक भइसकेको छ प्रोफेसनलिजम आउन चाहिँ लाइक वी आर क्रिएटिङ अ प्लेटफर्म प्लेयर्स आर मोर or less aware of it and I would say not the corporate sectors have been very I would say generous and they've been very helpful in making sure that they want to support Nepali cricket. Cricketers have to come up with some program also so that they can give maximum mileage to the brand that they're endorsing, they're playing for. It has to have a win-win situation, right? So I feel that पहिला भन्दा पनि corporate sector धेरै एक्टिभ भइसकेका छन् एन्ड अब चाहिँ क्रिकेटसँगको पनि रोल हुन्छ कि खेलाडीबाट कसरी यसले माइलेज लिने र ब्रान्डलाई कसरी क्यापिटलाइज गर्ने भन्ने चाहिँ त्यो वातावरण चाहिँ हुनुपर्छ यो एउटा लङ टर्म प्रोसेस हो इट विल नट ह्यापन one year 2 yearsमा बट आई वुड से द्याट प्रोफेसनलिजमको स्टेटसमा चाहिँ हामी चाहिँ एउटा रेसमा चाहिँ पुगिसकेका छौँ बट लट्स टु बी डन त्यो चाहिँ मेन्टरसिपबाट पनि आउँछ खेलाडीको मेन्टरसिप पनि आउँछ कि खेलाडीलाई पनि एउटा मेन्टरसिप दिनुपर्ने कि कसरी चाहिँ थिङ्स ह्याभ टु बी डन राइट so EPL makes that platform हामीले चाहिँ we give that opportunity that platform to bridge that gap यो EPL को जुन पछिल्लो रुल्स आइसके पछाडि अब नेपालमा क्यान पनि आएको छ सर्भाइभ भएको छ यस्तोमा चाहिँ नेपाल प्रिमियर लिग पनि को चाहिँ कन्सेप्ट अब सुरु हुन्छ भनेर बुझ्दा के हुन्छ क्यानले आउनुपर्ने हो बट लाइक आई सेड क्यानको फोकस मेन भनेको 50 ओभर फर्मेटमा हुनुपर्ने हो बिकज यो फर्मेट चाहिँ ओडिआई स्टेटसको फर्मेट हो हामीले जुन ओडिआई पाएको छौँ 4 इयर्सको लागि त्यसमा चाहिँ क्यानले आफ्नो 50 ओभर फर्मेटलाई पहिला इस्टाब्लिस गर्नु पर्यो right and they have to look for sponsors that and त्यो फर्मेटलाई you can put as Nepal Premier League. I think that's the best way to go forward but again you are asking the wrong person. This is just my personal suggestion because तपाईँले सोध्नु भएको छ is CAN has to come up with the program. CAN has to be questioned about this and I'm sure they must be working internally यसको बारेमा चाहिँ because हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकदम सिरियस हुनुहुन्छ केही न केही गर्नुपर्छ 50 ओभर फर्मेटको लागि बट T20 जुन हामीले गरिरहेछौँ त्यसलाई चाहिँ कन्टिन्यू गरिराख्नु पर्ने हो स्थिति उहाँले वातावरण बनाइदिनु पर्ने हो 50 ओभर्स शुड बी डन बाई क्यान इन्क्लुडिङ 2 days फर्मेट त्यसको लागि तपाईहरु सपोर्ट गर्नलाई तयार हुनुहुन्छ I'll do म तलाई unofficially I really like to support CAN always already I'm in touch with them they are taking a lot of my advice I'm happy to do that यदि मसँग केही लिएर केही फाइदा हुन सक्छ क्रिकेट नेपाल क्रिकेटलाई चाहिँ म जहिले पनि गरिरहेको छु र अहिले पनि सबैजनालाई मैले आफ्नो हिसाबमा मेरो के रोल हुन सक्छ के एडभाइजरी रोल हुन सक्छ मेरो कहाँ कन्ट्याक्ट युज हुन सक्छ म चाहिँ गर्छु गरिरहेको छु र गर्छु पनि नेपालमा पनि भइराखेका छन् लिगहरू त हैन ती लिगहरूले सिक्नु पनि पर्छ कि see that's for them right कतिवटा ठाउँमा people have been saying that EPL serves as an institution to Nepali sports right and I feel good about it right because we come from a very professional background एउटा स्पोर्ट्स म्यानेजमेन्ट बुझेको मान्छे पढेको मान्छे प्लस मार्केटिङ यो सबै कुराहरुमा प्लस के छ भने नेशनल क्रिकेटलाई खेलिसकेपछि राइट सो वी डु हैव द नलेज अफ द स्पोर्ट लेट्स से क्रिकेट I have played myself for Nepal so त्यसले गर्दा के हुन्छ भने you are not behind and understanding the game को dynamics right then म युनिभर्सिटी बेलायतमा पढ्दाखेरि पनि मार्केटिङ नै पढे स्पोर्ट्स म्यानेजमेन्टको सर्टेन डायनामिक्सहरु पढे and nothing could be a better combination than us right where we are trying to carry कि क्रिकेट को सर्टेन इन्ट्रेस्ट चाहिँ जानु पर्छ क्रिकेट डेभलपमेन्ट को एन्ड प्लस यो सस्टेनेबल प्रोजेक्ट हुनु पर्छ राइट स्पोन्सर्स को लागि पनि जस्टिफाएबल हुनु पर्छ प्लेयर्स को लागि पनि जस्टिफाएबल हुनु पर्छ राष्ट्रको लागि पनि जस्टिफाएबल हुनु पर्छ so and if other people takes knowledge from us we have no harm right like I said we should be more giver than actually taker not only cricket but there are a lot of people who have come from non-cricketing background non-cricketing other sports right and football and other leagues that they want our help
Again, if there is no conflict of interest, if we feel that it's very safe to help someone, we'll do that. But I'm glad that we are carrying that reputation of EPL as an institution, for sports governance. So I'm quite happy. But it's a effort for the team, from my team. EPL has got some really innovative people inside their team, inside the core team. And we work very closely. We have good consultant, we have good marketing head, we have got good event head. So and we work very closely. We have periodic meetings about this thing. And we plan things very well. We have certain regulations, we have certain policies, and we try to incorporate those things, right? And we have certain standard basically, right? त्यो गर्दाखेरि नै हामी एउटा चाहिँ एज अ एक्जाम्पलरी इन्स्टिट्युसन बनेको छौँ जस्तो लाग्छ मलाई. बट आइम क्वाइट ह्याप्पी. बट इट हैज लट अफ हार्ड वर्क इनसाइड that goes inside, right? It has a core member, that we work very jointly. So it's a team effort, I would say. गत सिजन अलि रोमाञ्चकताको लागि चियर लिडर्स ल्याइएको थियो. यो पालि त्यस्तै रोमाञ्चकता अरू केही होला कि sports is an entertainment industry, right? And we have to make sure that people who come to the stadium, right, or people who are watching on television should be entertained, right? And cheerleaders is very much part of the sports, I would say, events nowadays, whether it's now basketball होस् कि अब cricket होस् कि अब त अन्य sports पनि volleyball पनि आइसकेका छन्, right? And it's a demanding thing, right? And we'll still do that. So we shall continue with the cheerleaders को activity, with the program जुन लास्ट इयर गरेको थियौँ. सो त्यसलाई हामी कन्टिन्यू नै गर्छौँ. हामीले फिडब्याक चाहिँ राम्रो पाएको छौँ. दर्शक चाहिँ इपिएल हेर्न ग्राउन्डमा किन जाने? म त्यही भनेको छु कि रिजन हुनु पर्यो, राइट? मैले तपाईँलाई भने त्यसको धेरै फ्याक्टर्सहरू छ किन जानु पर्यो. अब फरेन प्लेयर सबभन्दा इम्पोर्टेन्ट क्याच हो, राइट? फरेन प्लेयर राम्रो भएन भने किन जानु पर्यो? त्यही प्लेयरलाई तपाईँ अरू ठाउँ पनि हेर्न सक्नुहुन्छ, राइट? सो अट्र्याक्सन त्यो हो. सेकेन्ड, स्टेडियम एक्सपिरियन्स के हो, right? So we want to do maybe a lot of activities inside the stadium, which I can't disclose now, probably in the later interviews or as the time progresses. Cheerleaders pani cha, and then there are a lot of activities that we are doing with the crowd, right? And the crowd has to be entertained properly for 3 hours. When you are ticket wale kinnu bhaya cha, they have to be entertained. We can't have a boring match and ask them to pay for a ticket. We can't do that, right? So it's all entertainment that we are looking into, and sports is very much of that entertainment curriculum. So we have to do that. So दर्शक किन जानु पर्ने दुई तिनवटा तँलाई भन्दिसकेँ, and maybe as the time progresses I'll tell you more reasons why to go to EPL. अन्त्यमा केही भन्नुपर्ने मेसेज छ? See, EPL अहिलेको बेलामा we are trying to compete. यदि सबै कुराहरू मिल्यो भने we are trying to compete संसारमै नन टेस्ट प्लेइङ कन्ट्रीमा सबभन्दा सर्वश्रेष्ठ लिग हुनुपर्ने भन्ने हाम्रो लक्ष्य छ, भिजन छ. We are not competing with any other leagues in Nepal or probably around non-test playing countries. And Nepal is a perfect venue, where we can attract a lot of these big name cricketers to play in EPL, right? And also non-EPL activities with Nepal team ko lagi pani, they can come over. It's a beautiful country, and Visit Nepal here is a very, I would say, it should be dear to everyone, right? And sports can be that ideal platform, to give the right message about sports tourism, about the tourism, about general tourism in Nepal. So EPL is trying to come up with those plans, trying to implement government ko pani vision, त्यसमा चाहिँ incorporate government ko pani त्यसमा चाहिँ कतिवटा कुरामा प्लान्सहरुमा how we can incorporate that. So it's a very winning formula, I would say, right? Players लाई पनि राम्रो हुने, पैसा पनि कमाउने, आफ्नो ट्यालेन्टलाई पनि देखाउने. We are the only sports league from Nepal, domestic sports league from Nepal, who is going on an international venture. That means Nepal मात्र होइन, इन्डियामा पनि म्याच देखाउने, भोलिको डेटमा बङ्गलादेशमा पनि देखाउने, श्रीलङ्का पनि देखाउने. त्यसले गर्दा के हुन्छ भने नेपालको मान्छेले नेपालको नाम लिन्छ, राइट? इन्डियाको 1 अरब 30 करोडको पपुलेसनमा नेपालको लिग देखाइरहेछ भने नेपालको ट्यालेन्ट पनि एक्सपोज भइरहेछ, नेपालको स्पोर्ट्स गभर्नेन्सको पनि एक्सपोज भइरहेछ, र नेपालको टुरिज्म पनि त्यसमा एक्सपोज भइरहेछ. So and I say that EPL is a very winning formula for everyone,
right? So whoever gets associated with us directly or indirectly is contributing to the country as well, is contributing to the Nepali cricket development as well, and contributing to the sports governance as well. Nepal ko juन sports governance छ. So I hope that people should treat EPL as a very much, it's a public sentiment thing, not only with Aamir Aktar. And I really have that vision that people should accept it largely, with a bigger heart, not being very, I would say at times हुन्छ नि अलिकति कन्जुसीले एक्सेप्ट गर्ने भन्ने होइन कि यो चाहिँ सबैको लिग हो, यो एउटा चाहिँ राष्ट्रलाई चिनाउने लिग हो, and this is what our vision is, and let's hope that we should work it out inshallah. समय दिनुभयो धेरै धेरै धन्यवाद. Thank you. Thanks.